feel proud to be a Caritas Shield because after joining Caritas, I came to know the ground reality of the vulnerable people and a true meaning of sharing and caring. पन्ध्र वर्षको अवधि भित्र चाहिँ नि घटनाको विषयमा भन्दाखेरि चाहिँ जुन हामी राहत बाँड्न जान्छौँ राहत बाँड्दाखेरि चाहिँ जुन हामी काम गर्छौँ जुन समय धेरै लाग्छ त्यो समय चाहिँ हामीले थोरै लागेको जस्तो लाग्छ किनभने हामी उनीहरूको प्रति समर्पित हुन्छौँ साथीभाइ सबै यसमा लागेको हुन्छ होइन अनि एउटा घटना चाहिँ यस्तो पनि घटेको छ जुन बेला म उदयपुरमा राहत बाँड्दाखेरि साह्रै म पेटको बिमार भएको थियो र मेरो स्टाफहरू जुन अर्पणा बहिनी र हरिजाले औषध खुवाएर भएर पनि मलाई त्यो राहतमा सहभागी गराएर काम सम्पन्न गर्न सकेको थियो होइन काम गरेको सबभन्दा खुसी लाग्ने पल भनेको इमर्जेन्सी रेस्पोन्स हो कस्तो हुन्छ भने त्यतिखेर चाहिँ धेरै दुःख पाएको मानिसहरूलाई कारितास नेपालले सहायता गर्दा कारितास नेपालमा रहेर आफूले काम गर्दा साह्रै खुसी लाग्छ दुःख पीडितहरूलाई पीडामा परेकाहरूलाई जस्तै मलम पट्टी गर्नु पाउँदा साह्रै खुसी लाग्छ त्यो क्षण म कारितासमा काम गरेको लगभग 6-7 वर्ष भयो यो बिचमा चाहिँ हामीले मलाई एकदमै गर्व लाग्ने कुरा चाहिँ कहाँ भयो भने जहाँ हामीले चाहिँ आपत विपद परेका खास गरी यो फ्लड अफेक्टेड कम्युनिटी त्यसरी अर्थक्वेक अफेक्टेड हाउस होल्ड अनि त्यसपछि कोरोनाले प्रभावित एकदम गरिब परिवारहरूलाई जुन सपोर्ट गर्न पायौँ त्यो नै हाम्रो मेरो जीवनमा त्यतिखेर सहयोग गर्नु पाउँदाखेरि आफै इन्भल्भ हुँदाखेरि चाहिँ एकदम गर्व महसुस हुन्छ कि हामी मैले पनि अप्ठ्यारो परेको समुदायलाई चाहिँ केही गर्न सकेँ भन्ने चाहिँ मलाई एउटा गर्वको महसुस चाहिँ हुन्छ Hi everyone, I feel very lucky to be a part of Caritas Nepal family because me being an HR officer, I find all the staff very much friendly and familiar. And even though we are friendly, we make sure that we maintain a professional relationship with each other. So this is what I like about Caritas Nepal. Thank you. हाम्रो जुन चाहिँ कारितासको एउटा भिजन नै छ कि अब मानवीय सहायता गर्नुपर्छ र गरिब सीमान्तकृत होइन व्यक्तिहरूलाई चाहिँ सहयोग गर्नुपर्छ होइन भन्ने खालको हाम्रो एउटा भिजन छ त्यो भिजनलाई एकदमै धेरै मन परेर अब मलाई चाहिँ सानैदेखि नै सामाजिक सेवा गर्नुपर्छ भन्ने भावनाले एकदम छोयो र यसमा चाहिँ आत्मजागरण ट्रेनिङ लिएपछि झन् एकदम धेरै मोटिभेट भएँ अनि त्यसपछि चाहिँ अब यो सङ्कटकालको बेलामा पनि एकदम विकट ठाउँ स्याङ्जा जिल्लामा बसेर काम गर्ने मौका पाएँ त्यसमा पनि महिला दिदीबहिनीहरूसँग बसेर काम गर्न पाएँ त्यो सेक्टरमा जस्तो सहकारीलाई त्यो समूहहरूलाई सहकारी स्तरमा लगेर अब महिलाको आर्थिक पाट आर्थिक सामाजिक अनि त्यसपछि आएर संस्थागत विकासको लागि चाहिँ धेरै सहयोग गर्यो र वातावरणीय क्षेत्रमा पनि इन्भाइरोमेन्ट सम्बन्धीको प्लान्टेसनको कामहरू चाहिँ एकदमै धेरै कामहरू गर्ने मौका पाएँ मैले चाहिँ कारितास नेपालमा आबद्ध भइसकेर काम गर्ने सिलसिलामा चाहिँ एनजिओ मार्फत चाहिँ स्याङ्जा जिल्लामा राष्ट्रपति मार्फत चाहिँ अवार्ड पनि पाउनु पाएँ त्यो चाहिँ म कारितास नेपाललाई दिन चाहन्छु किनभने मेरो कामको मूल्याङ्कन गरेर समुदायमा चाहिँ राष्ट्रपति आउँदा मलाई इन्भाइट गरेर चाहिँ त्यो सम्मान पत्र दिनुभयो त्यो भनेको मेरो एउटा एकदमै ठुलो ऊ लाग्छ आफूलाई गर्व लाग्छ होइन त्यसको साथसाथै मैले एउटा न्यायको काम धेरै समुदायमा गरेका छौँ जस्तो बहुविवाह गर्ने होइन अब त्यस्ता त्यो घरेलु हिंसाका कुराहरूलाई न्याय दिने कामहरूमा चाहिँ धेरै अग्रसर पनि भएको छु र स्याङ्जा जिल्लामा कतिवटा प्रशासनसँग मिलेर पनि त्यो न्यायका कामहरू पनि गरेको थिएँ आई फिल भेरी प्रिभिलेज टु बी अ पार्ट अफ कारितास नट ओन्ली कारितास नेपाल बट अल्सो इट्स नेटवर्क विच इज स्प्रेड मोर देन 160 डिफरेंट कन्ट्रिज अक्रस द वर्ल्ड You know, like Caritas has been working for the poor, marginalized and smallholder farmers and I have been looking the program which is for the smallholder farmers and I feel very happy when I see the smiles in their faces. In our humanitarian response and recovery activities, communities have far exceeded our expectations of coping with the disasters creating harmony, building back better, and joining the mainstream of development. This we have seen in the floods in the 1990s, the conflict in the first decade of this millennium, and earthquake recently, and how people have strongly coped with these disasters, created harmony,
and build back better and move towards resilient society is a joy to see and support. Thank you.